कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्कीद्वारा शपथ ग्रहण पाँच सदस्यीय मन्त्रीमण्डल विस्तार आठ वर्ष अघि बनेको संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माण निकै सुस्त दलहरू साना राजनीतिमा सत्ता राजनीतिमा केन्द्रित हुँदा कानुन निर्माणमा संसदको भूमिका कमजोर बन्दै भारतको नयाँ दिल्लीमा भोलिबाट जी ट्वेन्टी सम्मेलन सुरु हुँदै सम्मेलनले मानव केन्द्रित र समावेशी विकासका लागि नयाँ बाटो खोल्ने भारतीय प्रधानमन्त्री मोदीको विश्वास

गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो एमालेसँग सहकार्य गर्दै आएका राप्रपा नवनियुक्त मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएसम्म सरकारमा सहभागी नहुने राप्रपाका प्रमुख सचेतक अमर बहादुर विष्टले बताउनु भएको छ नवनियुक्त मुख्यमन्त्री कार्कीले पाँच सदस्यीय मन्त्री परिषद गठन गरेर शपथ ग्रहण गर्नुभएको हो उहाँले तिलकुमारी मेन्याङ्बो एकराज कार्की पाँच कर्ण राई र रा राज्य मन्त्रीमा सिर्जना राईलाई नियुक्त गर्नुभएको छ मेनाङ्बोलाई खानेपानी सिँचाइ तथा ऊर्जा र स्वास्थ्य मन्त्रालय पाँच कर्ण राईलाई वन वातावरण तथा पर्यटन मन्त्रालय र उद्योग भूमि व्यवस्था तथा कृषि मन्त्रालय कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र रा सिर्जना राईलाई सामाजिक विकास राज्य मन्त्री नियुक्त गर्नुभएको हो नवनियुक्त मुख्यमन्त्री कार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्रालय आर्थिक मामिला तथा योजना मन्त्रालय र सामाजिक विकास मन्त्रालय आफूसँगै राख्नुभएको छ तीनजना मन्त्रीहरूलाई प्रदेश प्रमुख खापुङले र राज्यमन्त्री राईलाई नवनियुक्त मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभएको हो सर्वोच्च अदालतले हिजो दिएको परमादेशले संविधानको धारा एक सय अडसठीको उपधारा तीन अनुसार मुख्यमन्त्री नियुक्त भएका कार्कीले सो धाराको उपधारा चार बमोजिम तीस दिनभित्र प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसके स्वतः पदमुक्त हुनुहुनेछ अब कान्तिपुर आगामी असोज तीन गते नेपालको संविधानले आठ वर्ष पुरा गर्दैछ नयाँ संविधान अनुसार निर्वाचन भई पहिलो संसदको पाँच वर्ष कार्यकाल व्यतीत भएर अर्को संसदको कार्यकाल सुरु भएको नौ महिना हुने लाग्दा समेत कानुन निर्माण निकै सुस्त देखिएको छ सङ्घीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको पछिल्लो अध्ययनले अझै दर्जनौँ कानुन निर्माण गर्नुपर्ने निष्कर्ष निकालेको छ कानुनको अभावमा जनसरकारसँग जोडिएका काम अलपत्र परेका छन् त्यस्तै दलहरू सत्ता केन्द्रित राजनीतिमा व्यस्त हुँदा जनप्रतिनिधिमूलक संस्था संसदले कानुन निर्माणलाई गति दिन नसकेको भन्दै आलोचना भइरहेका छन् राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार संवैधानिक प्रावधानहरूलाई कार्यान्वयन गर्न संघमा तत्काल चालिसवटा कानून बनाउनु पर्ने भनिएको छ अध्ययन प्रतिवेदन माथिको बहसका क्रममा गत सोमबार राष्ट्रिय सभा सदस्यहरूले संविधानको मर्म अनुसार कानूनहरू बनाउन सरकारको ध्यानकर्षण समेत गराएका थिए राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले निजामती सेवा ऐन शिक्षा ऐन प्रहरी ऐन लगायतका ऐनहरू सदनमा नल्याएको प्रति सरकारको ध्यान निजामती सेवा ऐन शिक्षा ऐन प्रहरी ऐन स्वास्थ्य ऐन विश्वविद्यालय छाता ऐन र सार्वजनिक खरिद ऐन लगायतका थुप्रै विधेयकहरू यही सदनमा ल्याउनेछ भन्ने कुराहरू भन्नुभएको चाहिँ थियो तर आज हामी देखिरहेका छौँ ती कुनै पनि विधेयकहरू गएको सदनमाथि सरकारले ल्याउन चाहिँ प्रयत्न गरेन शिक्षा सम्बन्धी संघीय कानून बन्न नसक्दा यसले शिक्षाका अवस्था दुराशय अवस्थामा पुगेको निजामती सेवा ऐन नभन्दा प्रदेश तथा स्थानीय तहमा आवश्यकता अनुसार कर्मचारी नहुनुले सेवामा प्रभावित भएको लगायत गुनासो बढिरहेका छन् कानुनको अभावमा जनताका घरदैलोमा सेवा नपुगेको गुनासो गर्दै राष्ट्रिय सभा सदस्य विमला राई पौड्याल सम्बन्धित मन्त्रालयले कानुन किन नबनाएको भन्दै प्रश्न गर्छिन् उनले भनिन् गठबन्धन भइसकेपछि त सबैको भाग पुर्याउनु पर्ने अनि घरमा घरका पनि भित्ता भित्तामा ज्याल जालमा मन्त्रालय फुटाएर भए पनि राख्नुपर्ने अवस्था भयो संरचना यसरी बढ्यो पदाधिकारी त्यसरी नै बढे सेवा सुविधा त्यसरी से नै बढ्यो तर जनतामा पुग्नुपर्ने सेवा सुविधा चाहिँ कानुनको अभावमा पुगेन कर्मचारीको अभावमा पुगेन बजेटको अभावमा पुगेन त्यसले गर्दाखेरि सङ्घीयता पुरैसँग बदनाम भइराखेको छ प्रश्न छ सम्बन्धित मन्त्रालयले आफूले बनाउने कानुन किन बनाउँदैन काम नगर्ने मन्त्रालय सरकार गाली खाने संसद किन संविधान जारी भएको आठ वर्ष हुन लाग्दा समेत संघीय निजामती सेवा ऐन र सरकारी सेवा सञ्चालन सम्बन्धी कानुनहरू नभन्नु विडम्बना भएको अध्ययन प्रतिवेदनको निष्कर्ष छ प्रतिवेदनका अनुसार माध्यमिक शिक्षा र आधारभूत शिक्षा सम्बन्धी विषय स्थानीय तहको एकल अधिकारको विषयका रूपमा व्यवस्था गरिए पनि कानुन नबन्दा समस्या बल्झिएका छन् राष्ट्रिय सभामा सदस्यहरूले कानुनको विषयमा गुनासो गरेपछि छलफलमा सहभागी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि संघीय निजामती कर्मचारी विधेयकलाई मन्त्री परिषदबाट पारित गरी संसदमा पठाउने तयारी गरेको बताएका थिए यसैबीच सरकारले संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धी दुई हजार सहित शिक्षा ऐन संसदमा पछिल्लो निर्णय बारे सरकारकी प्रवक्ता संचार मन्त्री रेखा शर्माले भनिन् संघीय निजामती सेवाको गठन सञ्चालन सेवाको शर्त सम्बन्धी विधेयक अस्सी संघीयको निम्ति पनि संसदमा गर्ने निर्णय ने ने भयो नेपालको संविधानको धारा सडचालिसले मौलिक हकको कार्यान्वयन गर्न संविधान प्रारम्भ भएको तीन वर्षभित्र कानुनी व्यवस्था गर्ने उल्लेख छ तर दुई हजार बहत्तर असोज तिन गते बनेको संविधानले आठ वर्ष व्यतीत गर्नै लाग्दा मौलिक हक सम्बन्धी कानुनहरू समेत बन्न सकेको छैन जसले गर्दा कानुनको अभावमा संविधानको प्रभावकारी कार्यान्वयन अवरुद्ध भएको छ यही पृष्ठभूमिमा विधान समितिले नयाँ नयाँ कानुनको निर्माण गरी संख्या बढाउने भन्दा पनि एकै प्रकृतिका कानूनलाई एकीकृत गर्न सुझाएको छ त्यस्तै समितिले कतिपय कानून सन्दर्भमा अनियोल देखिएकाले प्रश्न पार्नुपर्ने सुझाव दिएको छ कानून निर्माण गर्ने जनप्रतिनिधिमूलक संस्था संसदले प्रभावकारी काम गर्न नसक्दा अहिलेको अवस्था सिर्जना भएको हो संहिताका अध्यता डाक्टर रुद्र शर्मा कानून बनाउने थलोमा पुगेकाहरूले संहिताको मर्म अनुसार काम नगरे अझै पनि कानून निर्माणमा अवरोध भइरहने बताउँछन् उनले भने कानुन बनाउने कुरा कुरामा नै प्राथमिकताको कुरा परेन संसदीय व्यवस्था राम्रोसँग फङ्सन गर्नको लागि एउटा पार्लियामेन्ट्री फङ्सनिङ डेमोक्रेसी हुनको लागि के गर्नु पर्यो भने पहिलो शर्त के हो भन्नुहुन्छ भने त्यो जति पनि राजनीतिक दलहरू छन् जसले चुनाव जितेर आएका छन्

प्रदेश सरकार नाम हुने अधिकार पत्रको प्रमाणीकरण सम्बन्धी विषय तथा स्थानीय तहमा स्थानीय सञ्चित कोषबाट खर्च गर्न सकिने व्यवस्था लगायतका लागि कानुन बन्न सकेको देखिँदैन दलहरू सत्ता केन्द्रित हुँदा संसद विज्नेस विहीन हुँदै जाने र संविधान कार्यान्वयनमा जटिल थपिँदै जाने जोखिम देखा परेको छ त्यसैले आफूहरूको पहल कदमीमा बनेको संविधानलाई प्रभावकारी बनाउन दलहरूबीच सहमति गरी कानुन निर्माणलाई गति दिनुको विकल्प छैन रेडियो कान्तिपुरका लागि खेलनाथ ताजपुरिया कान्तिपुर डायरीमा अब ब्रेकको पालौँ कान्तिपुर डायरीमा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका समस्याको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदल बनाउने भएको छ समितिको आज बसेको बैठकमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याको अध्ययन गर्दै समाधानको उपाय खोज्न एउटा कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको हो कार्यदल भने सा... कार्यदल भने समितिको आगामी बैठकमा बनाइने भएको छ समितिका सभापति भानुभक्त जोशीले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याको अध्ययन गर्दै सरकारवालासँग छलफल गर्न र समाधानका उपाय खोज्न कार्यदल बनाउने सैद्धान्तिक सहमति भएको बताउनुभयो छलफल यस सम्बन्धी अझै त्यसलाई गहिराईमा जानका लागि समस्या समाधान गर्नका लागि कार्यदल बनाउने आज हामीले सैद्धान्तिक सहमति गरौँ कार्यदलको सदस्यहरूको बारेमा हामी अर्को बैठकमा सहमति गर्ने गरी यो बैठक आज यही सम्पन्न भएको छ लङ्खुवासभा जिल्ला कारगारमा भएको कैदी हत्या प्रकरणमा सरकारी वकिलको कार्यालयले सातजना प्रहरी र आठजना कैदीबन्दी विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर गरेको छ सरकारी वकिल कार्यालयले प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी प्रहरी जवान सुमन गुरुङ हवलदार राजकुमार श्रेष्ठ जवान पवन कुमार महतो कारागारका का गार्ड दमनसिंह राई र रा नुसन राई विरुद्ध जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गराएको हो यस्तै कैदीहरू राम कार्की अनिश शर्मा कटेल सचिन राई सुमन सारूमगर टिकाराज चौहान नवीन कुमार राई इन्द्रदोज घिमिरे मिनबहादुर तामाङ विरूद्ध भनी मुद्दा दायर गरिएको छ कारगारमा रहेका सङ्खुवासभाको माडीका विनोद तेलाङ्गी र नुवाकोटको ककनीका आकाश बलामी गत साउन चौबिस गते का कारगारको झ्याल फोडेर भाग्न खोजेका थिए सोही क्रममा कुटपिटबाट उनीहरूको मृत्यु भएको थियो बर्दियाको मधुवन नगरपालिका तीन धनौरास्थित जङ्गलमा घाँस काट्ने क्रममा बाघको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ सा। सम्झना सामुदायिक वनमा घाँस काट्ने क्रममा मधुवन वर्षीया काली कालीवंशीलाई बाघले आक्रमण गरेको प्रहरीले जनाएको छ जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डिएसपी हिक्मत बहादुर बोहराका अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कतरनियाघाट आरक्ष क्षेत्र जोड्ने अन्तर्राष्ट्रिय जैविक मार्ग मार्गमा ती महिलालाई बाघले आक्रमण गरेको थियो महिलाको घटनास्थलमै मृत्यु भएको र सब पोस्टमार्टमका लागि समुदाय सदरमुकाम गुलरिया लगिएको डिएसपी बोहराले बताउनुभयो सो सामुदायिक वनमा चार वर्ष यता बाघको आक्रमणबाट तेह्रजनाको ज्यान गइसकेको छ अमेरिका पठाइदिने भन्दै मानव बेचबिखन गर्ने गिरोहका नाइके पक्राउ परेका छन् विभिन्न प्रलोभन देखाइ ठूलो मात्रामा रकम असुलेको आरोपमा नेपाली मूलका अमेरिकी नागरिक बाहुन्न वर्षीय हस्त गौतमलाई रूपन्देहीबाट पक्राउ गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर विष्टले जानकारी दिनुभयो प्रहरीका अनुसार रुकुम सिस्ने गाउँपालिका चारमा जन्मेर अमेरिकाको टेक्स बस्दै आएका गौतमले अमेरिकी नागरिकता लिएको पनि पुष्टि भएको छ गौतमको समूहले दुई करोडभन्दा बढी ठगी गरेको प्रहरीले जनाएको छ अमेरिका पठाइदिने भनी नेपाली नागरिकलाई विभिन्न देशमा पठाई बेचबिखन गर्ने अलपत्र पार्ने कार्यमा संलग्न रहेका मध्ये गौतम नाइके भएको प्रहरीले जनाएको छ सोही मुद्दामा पक्राउ परेका कमल तामाङ लगायतमाथि अनुसन्धानका क्रममा प्रमुख योजनाकार गौतमलाई बेलहियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ गौतमले तेह्रजना नेपालीलाई अमेरिका पठाइदिने भनी विभिन्न देशमा पठाइ अलपत्र पारेको प्रहरी अनुसन्धानबाट खुलेको छ नेपालमा भारतीय बिमा कम्पनीको दबदबा रहेकाले यस यसतर्फ नेपाली बिमा कम्पनी सचेत हुनुपर्ने सरोकारवालाले बताएका छन् बिमा प्राधिकरणको मधेस प्रादेशिक कार्यालयले पर्साको वीरगन्जमा आयोजना गरेको कार्यक्रममा सरोकारवालाले मधेसमा बिमा संस्कृति कमजोर भएको र सानै बजारमा पनि भारतीय बिमा कम्पनीको दबदबा रहेकाले यसतर्फ सचेत हुनुपर्ने सुझाएका हुन् कार्यक्रमका पत्रकार महासङ्घ पर्साका अध्यक्ष अनुप तिवारीले मधेसको ठूलो जनसङ्ख्याले अझै पनि बिमाको महत्त्व नबुझेको बताउनुभयो बिमा प्राधिकरण मधेस प्रदेश कार्यालयकी प्रमुख कुसुम शर्माले अन्य प्रदेशको तुलनामा मधेसमा बिमा साक्षरताको अवस्था कमजोर रहेको बताउनुभयो बिमितले जीवन बिमाको दाबी भुक्तानी पाउन भोग्नुपर्ने जिल्ला सुस्ति र सुस्त प्रक्रियाको अन्त्य गर्न प्राधिकरण प्रयासरत रहेको उहाँले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग लगानी बोर्डले स्थापनाको बाह्र वर्षमा ऊर्जा क्षेत्रमा अठाइस र गैर ऊर्जा क्षेत्रमा चौध गरी बयालिस परियोजनामा बाह्र खर्ब पचास अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ बोर्डको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले लगानी स्वीकृत बारे जानकारी दिनुभएको हो उहाँका अनुसार बाह्र वर्षको अवधिमा पाँच खर्ब पच्चिस अर्ब रुपैयाँ बराबरको मात्रै लगानी परिचालन भएको छ बोर्डले स्वीकृत गरेको नौ सय मेगावाटको अरुण तिन जलविद्युत परियोजना दुई सय सोह्र मेगावाटको त्रिशुली परियोजना भने कार्यान्वयनको चरणमा छ यसैबीच अर्थमन्त्री प्रकाश शरण महतले जलविद्युत सहित सम्भावित क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिने बताउनु भएको छ लगानी बोर्डको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री महतले जलविद्युत पर्यटन सूचना प्रविधि जस्ता क्षेत्रमा लगानीको राम्रो अवसर रहेको बताउनुभयो सरकारले दक्षिण कोरियासँग मौसमी कामदार पठाउने विषयमा कुनै पनि सम्झौता नभएको जनाएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै दक्षिण कोरियासँग मौसमी कामदार पठाउने विषयमा कुनै सम्झौता नभएकाले नक्कली सूचनाबाट सचेत रहन आग्रह गरेको छ मौसमी कामदार लैजाने प्रक्रिया सुरु भएको भन्दै नक्कली सूचना सामाजिक सञ्जालमा भेटिएपछि मन्त्रालयले मौसमी कामदार पठाउने सम्झौता कोरियासँग नभएको प्रष्ट पारेको हो श्रम मन्त्रालयले नक्कली सूचनामा विश्वास नगर्न समेत आग्रह गरेको छ दक्षिण कोरियामा नेपाली कामदार पठाउन रोजगार अनुमति प्रणाली इपिएस सम्झौता मात्र कार्यान्वयनमा छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको राजधानी नयाँ दिल्लीमा भोलिदेखि जी ट्वेन्टी शिखर सम्मेलन आयोजना हुँदैछ सम्मेलनमा सहभागी हुन उन्नाइस देश र युरोपियन युनियनका नेताहरू दिल्ली पुग्ने क्रम सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् दुई दिने सम्मेलनमा दिगो विकास र वृद्धि जलवायु वित्त व्यापार र लगानी अन्तर्राष्ट्रिय शान्ति तथा डिजिटल रूपान्तरण लगायत विषयमा छलफल हुनेछन् सम्मेलनमा रुस युक्रेन युद्धका कारण उत्पन्न खाद्य सुरक्षा ऋण सङ्कट जस्ता महत्त्वपूर्ण मुद्दा ओझेलमा पर्ने विश्लेषण भइरहेको रोयटर्सले जनाएको छ चिनिया राष्ट्रपति सी जिनपिङले जी ट्वेन्टी सम्मेलनमा प्रधानमन्त्री ली छ्याङलाई पठाएका छन् भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि अनुपस्थित रहनेछन् जसले गर्दा सम्मेलनमा पश्चिमा र यसका सहयोगी राष्ट्रहरूले प्रभुत्व जमाउने अनुमान गरिएको छ अमेरिकाका राष्ट्रपति जो बाइडेन जर्मन चान्सलर ओलाफ स्कोल्स फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोन साउदी अरेबियाका मोहम्मद बिन सलमान र जापानका प्रधानमन्त्री फुमियो किसिदा लगायतका नेता भने सम्मेलनमा सहभागी हुँदैछन् यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई दिने सम्मेलनले मानव केन्द्रित र समावेशी विकासका लागि नयाँ बाटो खोल्ने बताउनु भएको छ सम्मेलनमा विश्वका नेताहरूबीच फलदायी हुने विश्वास समेत व्यक्त गरिएको छ सम्मेलन अघि मोदीले अमेरिकाका राष्ट्रपति जो बाइडेन बेलायतका प्रधानमन्त्री ऋषि सुनक लगायतका नेताहरूसँग भेटवार्ता गर्ने तय भएको छ अब खेल प्रसङ्ग आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपाल थाइल्याण्डसँग छयालिस रनले पराजित भएको छ पराजयसँगै सन् दुई हजार चौबिसमा हुने ग्लोबल टी ट्वेन्टी छनौट हुँदै विश्वकप खेल्ने नेपालको योजना समाप्त भएको छ मलेसियाको बाङ्गीमा टस जितेर ब्याटिङ गरेको थाइल्याण्डले दुई विकेटको क्षतिमा एक रनको लक्ष्य पेश गरेको थियो जवाफी ब्याटिङ गरेको नेपाल उन्नाइस दशमलव तीन ओभरमा अल आउट हुँदै उनासाठी रनमा समेटियो नेपालका लागि सीता कुंवरले नट आउट सत्र कविता जोशी र अप्सरी बेगमले सम्मान दस रन प्रतियोगिताको समूह चरणमा यसअघि नेपालले मलेसियालाई पाँच रन तथा बहराइनलाई दस विकेटले हराएको थियो त्यस्तै भुटानलाई तीन र कतारलाई नौ विकेटले पराजित गरेको थियो विश्वकप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोली र म्यानमार बीचको पहिलो मैत्रीपूर्ण खेल बराबरी भएको छ म्यानमारको याङगुनाथित थुपुना रङ्गशालामा भएको खेलमा निर्धारित नब्बे मिनटसम्म दुवै टोलीबाट गोल हुन सकेन दक्षिण पूर्वी एसियाली टिम म्यानमार फिफा वरियतामा एक सय साठी स्थानमा छ भने नेपाल एक सय पचहत्तरौं स्थानमा छ अर्को मैत्रीपूर्ण खेल एघार सेप्टेम्बरमा सोही रङ्गशालामा हुनेछ अवस्था प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ साथी मनिष र सुरज नमस्कार